सर्किट्स डिभाइसेस एन्ड एप्लिकेसन्स भन्ने म मेरो हातमा छ, मैले चाहिँ लाइब्रेरीबाट लिएर आएको यो बुक थर्ड एडिसनको रहेछ। यो बुक भेटर योभन्दा अर्को कुनै भर्जन तिमीले भेटाउन सक्छौ अनलाइनमै भने पनि म यहाँ टाइप गर्छु है। हाम्रो बुकको नाम एक्ज्याक्टली, यो पुरै बुक नै चाहिँदैन है फेरि, पावर इलेक्ट्रोनिक्स, पावर इलेक्ट्रोनिक्स सर्किट्स सर्किट्स पुरै सर्किट्स डिभाइसेस एन्ड एप्लिकेसन्स बाई मोहम्मद रशिद। मोहम्मद एच रशिद भन्ने रहेछ है, होइन यो रहेछ ल। यो बुक तिमीले कहीँ कतै फेला पार्न सक्यो भने हुनसक्छ है, अब नभए पे गर्नै पर्छ होला। कतिपय ठाउँमा कस्ता साइट हुनसक्छन् भने, विशेष गरी रसियातिरका साइटहरू हुनसक्छन् जसले यस्तो बुकहरू हामीलाई प्रोभाइड गर्न सक्छ। म सर्च गर्छु होइन, फेला पऱ्यो भने यो बुक म राख्छु। अरू बुक त जुन ड्रिस्कल एन्ड कलिनको बुक, त्यसपछि गएर मैले इभन बोगार्टको कि समथिङ के को बुक राखेको छु होइन, त्यो बुकहरू हेल्पफुल हुन्छ। ल सुरु, कुन बुक भन्नुभयो अरे? मैले यहाँ लेखिदिएको छु कुन बुक, मिटिङ यो मिटिङ च्याटमा ठ्याक्क बुकको नामै लेखिदिएको छु, पावर इलेक्ट्रोनिक्स सर्किट डिभाइसेस एन्ड एप्लिकेसन्स भन्ने। मसँग भएको चाहिँ थर्ड एडिसन छ, योभन्दा लेटेस्ट एडिसन फेला पाऱ्यो भने ठिकै भयो। राइटर चाहिँ मोहम्मद एच रसिद। अब प्रकाश उपाध्याय, बुस्ट कन्भर्टरको लोडसँगको डेरिभेसन इक्जाममा आउँछ कि नै? अब पहिला के सोधेको छ भने, पहिला न्युमेरिकल मात्रै सोध्थ्यो, पहिला पहिला बिचमा एकचोटि के भइदियो, डेरिभेसनै सोध्थ्यो स्टुडेन्टहरू ढुक्क होइन। बुक्सहरूमा त केही भेटेन, ओके त्यो बुकमा त सर हजुर यो इलेक्ट्रिकलले पढ्छ, इलेक्ट्रिकलहरूले पढ्छन् होइन, अरूले पढ्दैनन्। इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स मात्रै, अरू कुनैले पढ्दैनन्। ल यो प्रकाश उपाध्यायकोमा रिप्लाई दिन्छ है। यो जुन मैले राखेँ नि, राखेको बुकमा छैन, त्यो बुक मैले पनि सरर हेरेँ, हेर्दाखेरि त्यसमा रहन्छ डेरिभेसन केही पनि छैन, भयो भने एकदमै थोरै डेरिभेसन छ। तर मैले अहिले जुन बुक नाम लेखेँ यहाँ यो च्याट बक्समा, त्यो बुक तिमीले एकचोटि सर्च गर। मैले सर्च गर्दाखेरि फेला परेन कुनै त्यस्तो साइट, विशेष गरी अति अनइथिकल हुन नि सक्छन् होइन, अहिले बुक फेला पारे त भयो भने कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि, त्यस्तो साइटहरूमा जाँदा समस्या पर्न सकिन्छ। तर अब हामीले रिसर्च पेपरहरू पनि रसियाको एउटा साइअप भन्ने जस्तो छ, त्यसले बुक पनि डाउनलोड गर्छ कि मेबी थाहा छैन है, एउटा साइअप डट टिडब्लु भन्ने छ, त्यसमा म ट्राई गर्छु है एकचोटि। त्यसले चाहिँ रिसर्च पेपरहरू त गर्छ, बुक डाउनलोड गर्छ कि गर्दैन हेर्छु, यदि गर्ने रहेछ भने त्यो डाउनलोड गर्छु। ल सुरु गरौँ, सरी हामी स्लाइड सोबाटै गरौँ। हामी बुस्ट रेगुलेटर अब एकचोटि फेरि डायग्रामै हेरौँ, डायग्राम नहेरिकन यहाँ के हो भन्ने हुनसक्छ। मैले लास्ट क्लासमा फेरि यही बेलामा ओके ल यसलाई मैले जुम गरेँ है, अलिकति सजिलो होला यति पार्ट। कतिको क्लियर देखेको छैन त्यो पनि फिडब्याक दियो है, यदि देखेको छैन भने फेरि मैले यसलाई जुम नगर्दा बेटर होला। ठिक छ, बुझियो सर बुझियो, ओके ओके। ल यतापट्टि यहाँ एउटा मैले स्क्यानिङ गर्दा सायद यहाँ लस भएको होला, राइट साइडतिर हाम्रो एरियो जुन मैले ह्यान्ड पोइन्ट गरेँ, यो चाहिँ भिएस हो, सप्लाई हो। हामीले एउटा यहाँ के गरिरहेको छौँ भन्दाखेरि मस्फेट ट्रान्जिस्टर युज गरिरहेको छौँ, इन्डक्टर छ। यता राइट ह्यान्ड साइडतिर चाहिँ डायड जोडिरहेको छौँ, फ्री विलिङ डायड डिएम भनेर रिप्रेजेन्ट गरियो, क्यापेसिटर पनि जोडेको छौँ, र लास्टमा लोड। अब यो इन्डक्टिभ के अरे रेसिस्टिभ लोड हुन नि सक्छ होइन, लोड कस्तो खालको छ भन्दा रेसिस्टिभ टाइपको हुन नि सक्छ,
हामीलाई चाहिँ पछाडि न्युमेरिकल गर्ने बेलामा रेसिस्टरको यति भ्याल्यु भनेर अथवा यति यति ओमको रेसिस्टर जोडिएको छ भनेर दिएको हुन्छ। पछि त्यो लोड हाम्रो यो साइडमा छ। इन्डक्टरतिर फ्लो हुने जुन आइएस भन्छ हामीले सोर्स करेन्ट आइएस वा क्यापिटल आइएसले रिप्रेजेन्ट गरिरहेको छ। त्यसै गरी यसमा फ्लो हुने के अरे यसको एक्रसको भोल्टेज भनेको भिएल हो। आइवान करेन्ट डाइरेक्ट थ्रु फ्लो हुन्छ। त्यसै गरी क्यापेसिटर थ्रु आइसी भन्ने करेन्ट फ्लो हुन्छ भने आउटपुटतिर कि आइनट वा आइए यदि हामीले भोल्टेज मेजर गऱ्यौँ भने भिनट वा भिए एभरेज आउटपुट भोल्टेज हामीले देख्छौँ। अब जब स्विच टर्न अन हुन्छ, स्विच टर्न अन भन्नुको अर्थ यो डायोडलाई के अरे सरी यो ट्रान्जिस्टरलाई टर्न अन गर्छौँ। टर्न अन गरिसकेपछि अब यसले यहाँ चाहिँ एकदमै नेग्लिजिबल रेसिस्टेन्स अफर गर्छ वा सर्ट सर्किट जस्तो हुने हो कि ठ्याक्क स्विच एउटा लाइन यहाँ सिधा लाइन ड्र गर्यो जस्तो देखिने हो। त्यस्तो सिधा लाइन ड्र गरिसकेपछि ठ्याक्कै यहीँ होइन यो इन्डक्टरमा यसरी सर्ट सर्किट यति इन्डक्टर मात्रै चार्ज भएको छ। यो बेलामा लोड कसलाई पर्ने भयो क्यासिटरलाई लोड पर्ने भयो। क्यासिटरले नै अब कन्टिन्युस आइए भनेको यहाँ कहीँ कतै त्यो डिसकन्टिन्युटी एलाउड छैन। त्यही भएर यसले के गर्नु पऱ्यो आइसी यसलाई चाहिँ आइसी प्रोभाइड हुन्थ्यो नि यसले माइनस आइ के अरे आइसीको भ्याल्यु माइनस आइए बराबर यतातिर यो चार्ज भयो भन्नु गर्दा यसले डिस्चार्ज आफू डिस्चार्ज भएर नै आइए प्रोभाइड गर्नु पऱ्यो। यदि क्यापेसिटर इनिसियली चार्ज रहन्छ त्यसले इनर्जी स्टोर गरेको रहेनछ भने त्यो बेलामा यो केसमा डिसकन्टिन्युस हुन्छ, जेरो हुन्छ, नो करेन्ट फ्लो थ्रु द लोड होइन यसले डेलिभरै गर्न सक्दैन। त्यो भएर यसलाई सोर्सको रूपमा भनेको इनिसियली कुनै न कुनै एउटा लेभलमा यदि करेन्ट आइवान लेभलमा छ भने यो आइवान के अरे आइटू लेभलमा छ भने आइटूबाट केमा जानु पऱ्यो यो यसले चाहिँ आइए प्रोभाइड गर्नु पऱ्यो। प्रोभाइड गरिसकेपछि यो आफू डिस्चार्ज हुन्छ, डिस्चार्ज हुँदा हुँदै पनि यहाँ आइए कन्स्ट्यान्ट आइए चाहिँ लोडतिर गइरहेको हुन्छ, डेलिभर भइरहेको हुन्छ मोड वानको केसमा। जब मोड टूमा हामीले स्विच अफ गर्छौँ, अफ गर्ने बित्तिकै यतातिर अब कुनै कनेक्सन छैन, डा यो जुन भिडी भने हामीले अथवा यो चाहिँ भिडी भनेको चाहिँ ड्रेनको हिसाबमा हामीले त्यसरी भन्न खोज्यौँ। यो केसमा हामीले अब जब यो अफ हुन्छ अफ भइसकेपछि यतापट्टिको कुनै कुरा रहन के हुने भने इनिसियली यसले इनर्जी स्टोर गरिरहेको थियो इन्डक्टरले भने अब यो के हुन थाल्छ यसले पनि सोर्स जस्तै काम गर्न थाल्छ। आइवान यो बढ्दै बढ्दै आइवान लेभलबाट आइटू लेभलमा पुगेको थियो भने फेरि के हुन थाल्छ भने बिस्तारै अब यतातिर करेन्ट आइवान सप्लाई गरेको हुनाले त्यो बेलामा आइटू लेभलबाट आइवान लेभलसम्म आइपुग्छ। यदि हामी कन्टिन्युस करेन्टको कुरा अथवा त्यो जुन कन्टिन्युस स्टेटको कुरा गर्छौँ त्यो बेलामा आइटूदेखि आइवानको बिचमा फ्लक्चुएसन आइटूबाट आइवान आइवान टू ब्याक टू आइटू त्यो खालको हामीले देख्छौँ। अब यो मोटुमा ड्युरिङ द मोटु होइन त्यो बेलामा चाहिँ के भने यही आइवानले यता क्यापेसिटरलाई आइसी सप्लाई गर्छ, सँगसँगै आइनट पनि सप्लाई गर्छ। सो आइवान इज इक्वल टु आइसी प्लस आइनट वा आइए भन्ने हामीले भन्न सक्छौँ यी दुइटा सप्लाई हुने भयो। त्यसो भए अब हामीले यहाँ हेर्छौँ जब हाम्रो स्विच अन मोड वान अन हुन्छ, मोड वान हुने बेलामा हामीले यसरी हेर्दाखेरि ठ्याक्कै सर्ट सर्किट जस्तो भएको हुनाले कति पनि ड्रप भएन, स्विच जेरो होइन। जब स्विच अफ गर्छ अफ हुने बेला एक्कासी राइज हुन्छ एउटा सर्टेन लेभलमा अनि बिस्तारै बढ्दै बढ्दै जान्छ। यो हामीले कुनमा देख्छौँ यहाँ त्यो भिडी भन्ने यसको एक्रोसको हामीले देख्न सक्छौँ। त्यही भिडी भने हामी यहाँ माथिपट्टि लेखेको थियौँ रियो भिडी, यो हामीले यतापट्टि देखाइरहेको छौँ बिस्तारै। अनि जब फेरि स्विच अफ हुन्छ अफ हुने बित्तिकै फेरि त्यसमा ड्रप भनेको जिरो, नेग्लिजिबल ड्रप। अर्को यो भनेको चाहिँ हाम्रो कुन भने इन्डक्टरको करेन्ट है। इन्डक्टर करेन्ट इनिसियली आइवान लेभलमा थियो भने मोड वान हुने बेलामा त्यो त एक्लो के अरे इन्डक्टर मात्रै छ, हामी यहाँ इन्डक्टर मात्रै देख्छौँ। इन्डक्टर खालि चार्ज हुन्छ, यसले कसैलाई सप्लाई दिँदैन, डिस्चार्ज हुने कहीँ कतै हामीले ठाउँ देख्दैनौँ। त्यही भएर चार्ज भएर आइवान लेभलदेखि आइटू लेभलसम्म पुग्छ ड्युरिङ मोड वान, ड्युरिङ द एन्ड अफ द मोड वान होइन, त्यो बेलामा आइटू लेभलमा पुग्छ। यो टाइम पिरियड भनेको कति भयो, हाम्रो यहाँ जिरोबाट सुरु भयो भने के टाइम्स टी, के भनेको ड्युटी साइकल, टर्न अन भएको टाइम ले त्यसले चाहिँ के गर्यो ओभरअल टाइम पिरियड टीलाई मल्टिप्लाई गर्यो। ड्युरिङ मोड टू यसले चाहिँ सप्लाईको काम गर्छ, बिस्तारै घट्दै गएर आइवान लेभलमा आउँछ, हामीले कन्टिन्युस स्टेटको कुरा गर्छौँ। यो जुन डिफ्रेन्स छ यो डिफ्रेन्सलाई हामीले डेल्टा आई भन्यो अथवा रिपल भन्यो भने होइन, इन्डक्टर रिपल करेन्ट भनेर डेल्टा आईले रिप्रेजेन्ट गर्छ।
त्यसै गरी जुन आइवान करेन्ट छ, आइवान करेन्ट भनेको करेन्ट फ्लोइङ थ्रु द डायड होइन, डायडतिर फ्लो हुने, यो केसमा आइवान भनेको चाहिँ फर्स्ट केसमा त्यतातिर कुनै कनेक्सनै छैन, एकदम टोटल्ली डिस्कनेक्टेड भयो जस्तो हामीले देख्छौँ। यो डिस्कनेक्टेड भयो यतातिर भयो, यो दुइटा मोडमा यता क्याप्सिटरतिर एउटा लोकल यहाँ लुप हामीले देख्यौँ, अर्को लुप यहाँ छ, यो बिचमा कुनै पनि छैन इलेक्ट्रिकल आइसोलेसन, सो जेरो यो ठाउँमा होइन। अनि एकैचोटि फेरि अर्को के हुने भने जब मोटो स्टार्ट हुन्छ एकासी राइज हुन्छ, कुन लेभलमा पुग्छ आई टू, किन भन्दा यही इन्डक्टरले प्रोभाइड गरे बराबर हुन्छ, आई वान इज इक्वल टु आइएल हुने भयो, त्यो बेलामा आइएलको भेल्यु आई टू, अनि बिस्तारै त्यही आइएल जसरी नि यो जस्तो छ ठ्याक्कै त्यहीले फलो गर्छ, अनि मोड वान स्टार्ट हुने बित्तिकै ब्याक टु जेरो। अनि क्यापसिटर, अब क्यापसिटर मैले त्यो बेला भनेको थिएँ माइनस भन्नु गर्थ्यो कि भने यसले चाहिँ द करेन्ट इज फ्लोइङ अवे फ्रम द क्यापसिटर, द्याट्स वाइ माइनस माइनस आइए। अनि यो लेभलमा अब यदि जेरोबाट भएको भए त म्याक्सिमम आई टूमा पुग्न सक्थ्यो होइन, किन भन्दा आइसी जुन प्रोभाइडेड भइरहेको छ, अब कति यतातिर डिभाइड भयो नि त, आई वान भनेकै हाम्रो कति हुने भयो भने आई वान इज इक्वल टु आइसी प्लस आइए हो, त्यो बेलामा हाम्रो आइसीको भ्याल्यु के अरे टोटल हाम्रो कति आइसी इज इक्वल टु आई वान माइनस आइए, आई के अरे सरी आई स्मल आई वान भनेको आई टूको लेभलमा हुन्छ, त्यसफर आई टू माइनस आई वान हामीले देख्छौँ, म्याक्सिमम यो पोइन्टमा आई टू माइनस आइएसम्म पुग्छ, बिस्तारै घट्दै घट्दै जान्छ, घटेर कहाँ छ आई वान माइनस आइएसम्म जान सक्छ, फेरि ब्याक टु के हुन्छ जब मोड वान स्टार्ट हुन्छ, इट स्टार्ट्स टु सप्लाई करेन्ट आइए टु द लोड होइन, मोड वान फेरि नेक्स्ट मोड वान स्टार्ट हुने बेलामा। अब क्यापसिटरको भोल्टेज भनेको यसले सप्लाई गर्ने हुनाले पहिला सुरु भ्युवा भिटू लेभलमा थियो भने बिस्तारै ड्रप हुँदै जान्छ र भिवान लेभलमा हुन्छ, फेरि मोटो हुने बेलामा चार्ज हुन्छ भिवान के अरे सरी भिटू लेभलमा हुन्छ, त्यसपछि भिटू भिवान भिटू भिवान, यो जुन डिफ्रेन्स छ यसलाई रिपल क्यापसिटर भोल्टेज भन्छ नि अथवा क्यापसिटर रिपल भोल्टेज भन्छ, यो डेल्टा भिसीले हामीले रिप्रेजेन्ट गर्यो। र जुन आई नट करेन्ट छ, आई नट करेन्ट भनेको त्यो आइए कन्स्ट्यान्ट आइएले प्रोभाइड गर्छ है, हामीले चाहिँ यो डायग्राममा डायग्राम थ्रु के देखेँ भने जुन आउटपुट करेन्ट हुन्छ आउटपुटमा कति पनि फ्लक्चुएसन हुन्न भनेर चाहिँ सिधा त लाइन ड्र गऱ्यौँ, तर पनि त्यहाँ चाहिँ एकदमै एकदमै सानो नेग्लिजिबल फाइनाइट रिपल्सहरू सरी नेग्लिजिबल फाइनाइट रिपल्सहरू हामीले त्यहाँ चाहिँ देख्छौँ, तर त्यसलाई चाहिँ नेग्लिज गर्न सकिन्छ। सेकेन्डमा अब यसको अपरेसनको बारेमा हेर्छौँ है, अपरेसनमा यसलाई पनि मैले जुम गरेँ। अब आउटपुट फर्स्ट केसमा हाम्रो दुईवटा मोडमा डिभाइड गरेको हुन्छ, मैले अघि नै भने दुईवटा मोडमा, जुन बेला हाम्रो M1 अथवा जुन ट्रान्जिस्टर छ मस्पेटवाला त्यसलाई हामीले स्विच अन गऱ्यौँ, स्विच अन गरिसकेपछि दुईवटा लुप हामीले देख्छौँ, इनपुट करेन्ट विच राइजेज एन्ड फ्लोज थ्रु द इन्डक्टर L एन्ड ट्रान्जिस्टर Q1, ट्रान्जिस्टर Q1 र इन्डक्टरमा मात्रै फ्लो हुन्छ मोड वानमा, अरू कुरा केही छैन। एट द सेम टाइम के हुने भयो भने क्याप्सिटरले लोडतिर करेन्ट आइए प्रोभाइड गरिरहेको हुन्छ, जब M1 अफ हुन्छ त्यो स्विच अफ हुन्छ एट टाइम पिरियड T=T1, त्यो बेला हामीले त्यसलाई टाइम पिरियडलाई रिडिफाइन गर्न सक्छौँ, त्यो बेलामा करेन्ट फ्लोइङ थ्रु अलिकति मिनिमाइज नै फ्लोइङ थ्रु इन के अरे फ्लोइङ थ्रु द ट्रान्जिस्टर वुड फ्लो थ्रु द इन्डक्टर L क्याप्सिटर C एन्ड के अरे डायड डिएम एन्ड लोड होइन, यो सबै डायरेक्ट डिएम र लोड यो सबैमा फ्लो हुन्छ। इन्डक्टर करेन्ट यो बेलामा अहिले त चार्ज भएको त्यो कन्टिन्युस कहीँ त्यहाँ ड्रप हुने केस भन्न, यतापट्टि हाम्रो ड्रप पनि भनेको त के भने त्यसले डायरमा पनि त्यहाँ केही न केही फाइनाइट ड्रप हुन्छ, त्यसै गरी हाम्रो दुइटा लोड पनि एउटा क्यापेसिटर पनि छ त्यसै गरी अर्को लोड पनि छ, त्यो कारणले गर्दा इन्डक्टरको करेन्ट I2 लेभलबाट I1 लेभलमा आउँछ। इनर्जी स्टोर्ड इन इन्डक्टर इज ट्रान्सफर टु द लोड, अब लोडतिर ट्रान्सफर त्यो चाहिँ इनर्जी जुन स्टोर भएको थियो सेकेन्ड केसमा के हुँदो रहेछ भने लोडतिर ट्रान्सफर हुँदो रहेछ। अब यो पिरियडमा हामीले पहिला सुरु के मान्यो भने वी एज्युम द्याट इन्डक्टर करेन्ट राइजेज लिनियरली फ्रम I1 टु I2 कुन मोडमा ड्युरिङ मोड वान अर ड्युरिङ टाइम पिरियड T1 होइन, T1 हाम्रो इन्डक्टरको करेन्ट I1 लेभलबाट I2 लेभल के अरे I2 भन्ने लेभलसम्म पुग्छ लिनियरली राइज हुन्छ भने, किन एकदमै छोटो टाइम पिरियड छ एक्सपोनेन्सियली राइज हुनुपर्ने ठाउँमा सानो टाइम पिरियड भएको हुनाले एक्सपोनेन्सियल क्यान अल्सो बी इक्विभ्यालेन्ट टु क्यान बी कन्सिडर्ड इक्विभ्यालेन्ट टु लिनियर होइन, हामीले त्यसरी एकदमै सानो भएको हुनाले लिनियर जस्तो मान्न सक्छौँ सानो टाइम फ्रेम, यदि अलिक बढी त्यो हाम्रो टाइम पिरियड हुने भएको भए त्यो बेलामा यसरी लिनियर एजम्सन गर्न पाइँदैन थियो।
त्यसै गरी भी वान, अब यो ठाउँमा हाम्रो फर्स्टमा भनेको के हुन्छ भने भिएस माइनस भिए हामीले किन लेख्दैनौँ, किनभने त्यो बेलामा आउटपुटतिर हाम्रो मोड वानमा त्यहाँ त के भने खालि इन्डक्टरतिर इन्डक्टरलाई मात्रै चार्ज गर्ने भयो, त्यही भएर खालि हामीले यहाँ चाहिँ के देख्छौँ भने भिएस मात्रै देख्ने भयो। भिएस इज इक्वल टु एल आई टू माइनस आई वान डिभाइडेड बाई टी वान माइनस जिरो हुने भयो, द्याट इज एल डेल्टा आई अपन टी वान है, यसलाई पनि यहाँनिर एल डेल्टा आई अपन टी वान हुने भयो। यो भनेको एलडिआई अपन डिटी, डिआई भनेको चाहिँ हाम्रो आई टू माइनस आई वान डिभाइडेड बाई डिटी भनेको टाइम टी वान माइनस जिरो, त्यही भएर यहाँबाट हामीले टाइम पिरियड टी वान क्यालकुलेट गऱ्यौँ, द्याट इज इक्वल टु एल डेल्टा आई अपन भिएस टाइम पिरियड टी वान हामीले अप्टेन गऱ्यौँ। अब मोड टूमा जब हामी मोड टूमा जान्छौँ त्यो बेलामा हाम्रो के हुन्छ भने अब भिएस माइनस भिए नै भिएस माइनस भिए इक्वल टु एल डेल्टा आई पन के अरे डिआई पनि डिटी हो, एलडिआई पनि डिटी, त्यो बेलामा हाम्रो के हुने भने एल आई वान माइनस आई टू डिभाइडेड बाई टी टू माइनस जिरो, किनभने टाइमलाई हामीले रिडिफाइन गरिरहेको छ, त्यही भएर टी टू भनेर टी वानदेखि टी टूसम्म हो नि खास त टाइम पिरियड, तर टी वानलाई हामीले इनिसियली फेरि के भनेको अथवा रिडिफाइन गरेर जिरो भने, त्यही भएर टी टू माइनस जिरो भनेर भनियो, यहाँ रिडिफाइन गरेको हुनाले नभए हाम्रो टी टू माइनस टी वान भनेर लेख्नुपर्ने हुन्थ्यो। अब यो ठाउँमा हामीले यसलाई चाहिँ सिम्प्लिफाई गर्दाखेरि यो माइनस आउनुको कारण के भने डेल्टा आई इजिकल टू त आई टू माइनस आई वान हो, यहाँ हाम्रो आई वान माइनस आई टू आउँछ, त्यो भएको हुनाले माइनस साइन हामी यहाँ देख्छौँ। यही माइनस साइन आउनुको कारण भनेको फाइनल माइनस इनिसियल गर्दाखेरि फाइनल हाम्रो आई वानमा आउँछ, इनिसियल हाम्रो आई टूमा छ, देयरफोर आई वान माइनस आई टू भनेको माइनस डेल्टा आई भयो, त्यही भएर हामीले यहाँ माइनस लेख्यौँ। अब टाइम पिरियड टी टू यहाँ हामीले गर्न सक्छौँ, टी टू इज इक्वल टू डेल्टा आई अपन भिए माइनस भिएस, अब यो केसमा माइनस साइनको कारणले गर्दाखेरि भिएस माइनस भिए चाहिँ भिए माइनस भिएसमा गयो। अब टी वान टी टू दुइटा हामीले टाइम पिरियड त अपडेन गऱ्यौँ, देन डेल्टा आई है यो ठाउँमा पनि हाम्रो डेल्टा आईको एउटा एक्सप्रेसन छ, टी वान टी टूमा अगाडिको हाम्रो टी वानमा पनि डेल्टा आईको एक्सप्रेसन छ, यहाँ डेल्टा आई इक्वल टू भिएस टी वान अपन एल होइन, टी वानको एक्सप्रेसनबाट डेल्टा आई इक्वल टू भिएस टी वान अपन एल हुने भयो भने टी टूमा भनेको डेल्टा इक्वल टू टी टू भिए माइनस भिएस अपन एल हुने भयो, है भिए माइनस भिएस टी टू अपन एल, यहाँ मैले अघि भनेको यो ठाउँमा हामीले देख्न सक्छौँ। यो हामीले लेख्यौँ टी वान टी टूको दुइटा एक्सप्रेसन, अब यी दुइटा त बराबर भयो नि, डेल्टा आई त अगाडिबाट लिँदा पछाडिबाट लिँदा जुनसुकै केसमा डेल्टा आई त डेल्टा आई नै हो, तर्फर भिएस टी वान अपन एल इज इक्वल टू भिए माइनस भिएस टी टू अपन एल, एलएल काट्यो अनि हामीले टी वानलाई के सब्सटिच्युट गर्छौँ, टी वान इज इक्वल टू के टाइम्स टी होइन, हामीले यहाँ त्यसरी गर्न सक्छौँ। यो एउटा हेरौँ एक्सप्रेसन, टी वान इज इक्वल टु के टाइम्स टी हामीले सब्सटिच्युट गऱ्यौँ, त्यसै गरी टी टू इज इक्वल टु वान माइनस के टाइम्स टी भनेर हामीले यसरी सब्सटिच्युट गऱ्यौँ। यी दुईवटालाई सब्सटिच्युट गरिसकेपछि यहाँ देखेको छैन होला है, पक्क मैले स्क्रिन सेयर गरेको भए सायद देखिन्थ्यो होला, लेखेको यहाँ के पनि देखेको छैन होला, ठिक छ। टी वान इज इक्वल टु के टाइम्स टी, त्यसै गरी टी टू इज इक्वल टु वान माइनस के टाइम्स टी भयो, ती दुईवटालाई हामीले लगेर कहाँ सब्सटिच्युट गर्छौँ भने त्यही डेल्टा आईको एक्सप्रेसनमा लगेर सब्सटिच्युट गर्छौँ, त्यहाँबाट हामीले के अप्टेन गर्यो भिए भिए अप्टेन गरेँ, भिए इक्वल टु भिएस टी अपन टी टू इज इक्वल टु भिएस बाई वान माइनस के, सिम्प्लिफाई गर्दाखेरि हामीले एभरेज आउटपुट भोल्टेज इज इक्वल टु सप्लाई भोल्टेज डिभाइडेड बाई वान माइनस के, अब केको भ्याल्यु जब हामीले के अपडेट गर्छौँ, अब यो बेलामा हेर है, यो जब केको भ्याल्यु जिरो भइदियो भने वेन के इक्वल टु जिरो, वेन के इक्वल टु जिरो यो बेलामा यो भ्याल्यु यो यसलाई काटिदिनु मिल्यो, त्यो भनेको कति हुने भयो, दिस इज इक्वल टु भिएस हुने भयो होइन, दिस इज इक्वल टु भिएस भिएसै हुने भयो है, मिनिमम हाम्रो के जिरो हुने बेलामा पनि भिएस हुन्छ, यदि यसको भ्याल्यु वान भइदियो भने त के हुने भयो भिएस बाई जिरो भनेको इन्फाइनाइट आउने भयो, त्यो बेलामा यदि के इक्वल टु वान भयो भने हाम्रो इन्फाइनाइट आउँछ, त्यही भएर भ्याल्यु चाहिँ कतिदेखि कतिसम्म हुने रहेछ भने भिएसदेखि इन्फाइनाइट, अब हामीले केको भ्याल्यु वान त बनाउँदैनौँ, मानौ केको भ्याल्यु 0.5 भयो भने भिएस डिभाइडेड बाई वान माइनस 0.5 गर्दाखेरि कति हुने भयो, टु टाइम्सले मल्टिप्लाई गरे जस्तो हुने भयो, भिएस बाई 0.5 भनेको 2 VS, त्यही भएर ड्युटी साइकल 50% बनाउँदाखेरि एभरेज आउटपुट भोल्टेज के हुँदो रहेछ 2 times हुँदो रहेछ। अब हामीले जति सानो बनाउँछौँ होइन त्यो ड्युटी साइकल त्यति नै है
त्यो चाहिँ के हुँदो रहेछ भन्दा भिएसको नजिक नजिक हामीले अप्टेन गर्छौँ, र जति केको भ्याल्यु बढ्दै जान्छ अथवा टर्न अन टाइम हाम्रो बढ्दै जान्छ, त्यो बेलामा एभरेज आउटपुट भोल्टेज चाहिँ एकदमै लार्ज एभरेज आउटपुट भोल्टेज हामीले अप्टेन गर्छौँ। अब वान माइनस के यसैबाट हामीले के अप्टेन गर्यो भने वान माइनस के इज इक्वल टु भिएस बाई भिए हामीले अप्टेन गऱ्यौँ। यो जुन हाम्रो एक्सप्रेसन छ टी बाई टी टू भनेको त के हो, टी टू भनेको वान माइनस के हो होइन, वान माइनस के टाइम्स टी हो होइन, यो भनेपछि टिटी काट्यो, वान भनेको सिम्पली भिएस बाई वान माइनस के हामीले अप्टेन गर्यो। यो टी टू इज इक्वल टु हाम्रो एक्सप्रेसन थाहा छ वान माइनस के टाइम्स टी हो, त्यो भएर टिटी काट्यो, त्यसपछि सिम्पली भिएस बाई वान माइनस के। अनि यो हाम्रो केसमा कसरी बढी हुन्छ एभरेज आउटपुट भोल्टेज, इनपुट भोल्टेजभन्दा बढी हुनुको अर्थ यही वान माइनस के भनेको सप्लाई भोल्टेजलाई वान माइनस केले डिभाइड गर्दो रहेछ। डिभाइड गर्दाखेरि के को भ्याल्यु जिरो भयो भने भिएस बराबर हुन्छ, जति यो भ्याल्यु अब बढ्दै बढ्दै जान्छ नजिक वान नजिक पुग्छ, एक्सट्रिमली लार्ज हामीले आउटपुट अप्टेन गर्छौँ। त्यसै गरी यहाँबाट अब हामीले के को एक्सप्रेसन पनि ड्युटी साइकलको एक्सप्रेसन पनि अप्टेन गर्न सक्यौँ, जुन भनेको दिस इज इक्वल टु भिए माइनस भिएस डिभाइडेड बाई भिए भन्ने हामीले यसरी अप्टेन गर्यो। देयरफोर वान माइनस के इज इक्वल टु हाम्रो कति आउने भयो भिएस बाई भिए, हामीले यो एक्सप्रेसन अप्टेन गर्न सक्छौँ। भिएस बाई भिए जुन हामीले पहिले ल्याइसकेको छ यहाँबाट केवाला सिम्प्लिफाई गऱ्यौँ, यहाँ यहाँ सिम्पल के गरेको छ भने एउटा अहिलेसम्म गरेको कुरा के निकाल्यौँ भने एउटा टाइम पिरियड टी वान है, पहिला टाइम पिरियड टी वानको एक्सप्रेसन निकाल्यौँ, हामीलाई थाहा छ भिएस इज इक्वल टु एल डेल्टा अपन टी वान। त्यसै गरी अर्को सेकेन्ड केसमा के हुन्छ भिएस माइनस भिए इज इक्वल टु माइनस एल डेल्टा अपन टी टू हुने भयो, ती दुइटाबाट हामीले टाइम पिरियड टी वान र टी टू क्यालकुलेसन गर्छौँ, सँगै त्यहाँबाट डेल्टा आईको एक्सप्रेसन पनि सँगै निकाल्छौँ। निकालिसकेपछि अब हामीले के गर्छौँ भने डेल्टा आई त दुइटै बराबर भयो, बराबर भइसकेपछि इक्वेट गर्छौँ, के पुट गऱ्यौँ टी वान इज इक्वल टु के टाइम्स टी, टी टू इज इक्वल टु वान माइनस के टाइम्स टी सब्स्टिच्युट गऱ्यौँ, र त्यहाँबाट कुन एक्सप्रेसन निकाल्यौँ के भनेको ड्युटी साइकलको हामीले भ्याल्यु अप्टेन गऱ्यौँ। अहिलेसम्म गरेको चाहिँ एक्सप्रेसन्सहरू यही नै हो। अब यसपछि अब हामीले के क्यालकुलेसन गर्छौँ भने आइए, अब हामीले यो आइए अप्टेन गर्नका लागि हामीलाई के थाहा के एज्युम गर्छौँ भन्दा लसलेस सर्किट है, हामीले यहाँ चाहिँ लसलेस सर्किट एज्युम गरिरहेको छ, एज्युमिङ अ लसलेस सर्किट। यदि लसलेस सर्किट हामीले एज्युम गऱ्यौँ भने त्यो बेलामा इनपुट पावर इज इक्वल टु आउटपुट पावर, अरू कुनै कहीँ कतै केही पनि लस भएको छैन, इनपुट पावर इज इक्वल टु आउटपुट पावर। अब हामीलाई थाहा छ भिए इज इक्वल टु भिएस बाई वान माइनस के, त्यही भएर भि आइए जस्ताको तस्तै यहाँ हामीले जुन आइए भयो आइए जस्ताको तस्तै भिए इज इक्वल टु भिएस बाई वान माइनस के होइन, यो हामीले यहाँ यो एक्सप्रेसन यहाँ लेखेको छ भिएस बाई वान माइनस के लेख्यो। त्यसो भने यी दुईवटामा हामीले हेर्दाखेरि के काटिने भयो भिएस र यो भिएस काटियो, देयरफोर आइएस इज इक्वल टु आइए बाई वान माइनस के, यो एक्सप्रेसन हामीले यहाँ अप्टेन गऱ्यौँ है। यो केसमा आइएस इज इक्वल टु आइए बाई वान माइनस के अप्टेन भयो। अब टोटल टाइम पिरियड, अब हामीलाई स्विचिङ पिरियड टी क्यालकुलेसन गर्नु छ भने टी इज इक्वल टु टी वान प्लस टी टू, टी वान भनेको डेल्टा आइएल अपन भिएस, त्यसै गरी सेकेन्डको केसमा डेल्टा आइएल अपन भिए माइनस भिएस, यी दुइटालाई जोड्यो, जोडिसकेपछि कति आयो डेल्टा आइएल भिए बाई भिएस माइनस भिए हामीले अप्टेन गऱ्यौँ, यो एक्सप्रेसन अप्टेन भयो होइन। अनि यहाँबाट हामीले के अप्टेन गऱ्यौँ भने डेल्टा आइएल जुन यो इन्डक्टरको हाम्रो यो एक्सप्रेसन छ भिएस, अब हामीलाई चाहिँ भिएको एक्सप्रेसन भनेको भिएस बाई वान माइनस के हामीले जुन अप्टेन गर्छ त्यही सब्स्टिच्युट गर्छ, र यसरी डेल्टा आइएल अथवा सिम्पली डेल्टा आई हामीले यहाँ चाहिँ अप्टेन गर्न सक्छौँ, द्याट इज भिएस भिए माइनस भिएस डिभाइडेड बाई एफएल भिए, हामीले यो अप्टेन गऱ्यौँ है। यही एक्सप्रेसनलाई हामीले अब यो ठाउँमा भिएको ठाउँमा भिएस सब्स्टिच्युट गरेर अनि फर्दर अप्टेन गर्न सकिन्छ, डेल्टा आइएलको एक्सप्रेसन है यसैबाट हामीले अप्टेन गरेको। टाइम पिरियड टी भनेको त वान बाई एफ हो, दिस इज इक्वल टु वान बाई एफ होइन, वान बाई एफ भनेपछि त्यहाँबाट एफको एक्सप्रेसन आउँदो रहेछ, यहाँ एफ आउनुको कारण भनेको यो टाइम पिरियड टीको कारणले गर्दाखेरि हाम्रो यहाँ चाहिँ एफवाला आइरहेको छ। यसलाई चाहिँ हामी सिम्पल मेनिपुलेसन गऱ्यौँ भने यो फर्मुला अप्टेन गर्न सकिन्छ। त्यसै गरी अर्को केसमा अब हामीले चाहिँ के गर्छौँ भन्दा भिए भनेको भिएस बाई वान माइनस के, अब भिएस भिएस काट्यो सिम्पली हाम्रो यो ठाउँमा है भिए भनेको हामीले चाहिँ दुइटैमा अर्को केसमा भिए माइनस भिएस
डिवाइड के भीए माइनस बीएस हमें त्यसरी त्यो सब्स्टिट्यूट गर्छ दुटै काटिन्छ बीएस के हैन अथवा सिम्पली भीए माइनस बीएस को जो हम फर्मुला त्यो बाट हामीले अथवा यसलाई यी दुईटालाई क्यान्सल आउट गर्न सक्छौ है क्यान्सल आउट गरिसकेपछि बीएस के बाई एफएल हामीले अप्टेन गर्छ अप्टेन गरिसकेपछि यो डेल्टा आईएल को एक्सप्रेसन भर हामीले अगाडिको फर्मुलामा सब्स्टिट्युट गरेर यो डेल्टा आईएल पनि अप्टेन गरे अब जुन बेलामा ट्रान्जिस्टर एम वन टर्न अन हुन्छ क्यापेसिटर सप्लाइज लोड करेन्ट फर टाइम टी इज इक्वल टु टी वान हामीलाई थाहा छ किनभने टाइम टी वान हुने बेलामा डायोडतिर डिस्कनेक्सन हुन्छ यो पिरियडमा वेन ट्रान्जिस्टर एम वन इज टर्न अन त्यो बेलामा क्यापेसिटरले सप्लाई गर्ने भयो त्यो बेलामा क्यापेसिटरले लोडतिर सप्लाई गर्ने भयो टाइम पिरियड टी वानमा यसलाई चाहिँ जुम गरौँ है क्यापेसिटरले सप्लाई गर्ने भयो त्यो बेलामा हाम्रो जुन यसलाई यसमा फेरि लेख्न नमिल्दो रहेछ है द एभरेज क्यापेसिटर करेन्ट ड्युरिङ टाइम टी वान भनेको त कति हुने भयो आइसी भनेको आइए हुने भयो यसले प्रोभाइड गरिरहेको छ हामीले सिम्पली म्याग्निट्युड मात्रै हेर्यो आइसी इक्वल टु माइनस आइए अथवा त्यसले चाहिँ के गरिरहेको छ भने आइसी करेन्ट आफूतिर चार्ज नभइकन त्यसैले प्रोभाइड गरिरहेको छ आइए करेन्ट प्रोभाइड गरिरहेको छ त्यो बेलामा अब हामीले डेल्टा भिसी क्यालकुलेट गर्ने हो भने डेल्टा भिसी इज इक्वल टु भिसी माइनस इनिसियल भ्याल्यु भिसी एट टाइम टी इक्वल टु जिरो यो भनेको त इनिसियल भ्याल्युमा पहिला कति थियो सुरुमा भोल्टेज भिसी माइनस इनिसियल भ्याल्यु यो हाम्रो कति हुने भयो डेल्टा भिसी डिफ्रेन्स है दुइटाको डिफ्रेन्स क्यालकुलेट गर्नु दिस इज इक्वल टु वान बाई सी इन्टिग्रेसन जेरो टु टी वान हुन हाम्रो एउटा टाइम पिरियड टी वानमा मात्रै टर्न अन हुने भयो त्यहाँ चाहिँ हामीले आइसी डिटी गर्छौँ त्यही आइसीको भ्याल्यु भनेको आइए छ वान बाई सी इन्टिग्रेसन जेरो टु टी वान आइए डिटी छ दिस इज इक्वल टु आइए टी वान बाई सी यो हाम्रो भ्याल्यु एउटा आयो आइए टी वान बाई सी हामीले अपडेट गर्यो यहाँबाट टी वानको भ्याल्यु कति अपडेट गरिन्छ अब यो ठाउँमा सरी आइए टी वानको भ्याल्यु हामीलाई के थाहा छ भने भिए माइनस भिएस डिभाइडेड बाई भिए टाइम्स एफ हामीले यो अपडेट गर्छौँ त्यो पहिले अपडेट गरिसकेको छ देयरफोर डेल्टा भिसीको जुन एक्सप्रेसन भयो डेल्टा भिसीको ठाउँमा यही टी वानको जुन एक्सप्रेसन छ यो टी वानको एक्सप्रेसनलाई लगेर यहाँ सब्स्टिट्युट गऱ्यौँ यो ठाउँमा रिप्लेस द भेल्यु अफ टी वान हियर होइन भनेपछि हाम्रो आइए जस्ताको जस्तै यहाँ आइए त्यसै गरी टी वान इज इक्वल टु भिए माइनस बिएस भिए माइनस बिएस हामी यहाँ लेख्यौँ होइन यु यु हामी यहाँ लेख्यौँ भिए माइनस बिएस डिभाइडेड बाई भिएएफ अनि भिएएफ भनेको नि टी वानको आयो सी कहाँको भयो यो यो भेल्यु सी यो सी हामीले यहाँ लेखेको छौँ यो चाहिँ डेल्टा भिसीका लागि त्यसै गरी अर्को केसमा हाम्रो के हुने भने आइए के बाई एफसी हाम्रो डेल्टा भिसी भनेको भिए भनेको चाहिँ हाम्रो के टाइम्स भिए माइनस भिएस के अरे सरी भिए माइनस भिएस बाई के हुने भएको हुनाले के माथि जान्छ भिए माइनस भिएस क्यान्सल आउट हुने भयो त्यही भएर आइए के बाई जुन हाम्रो यहाँ एक्सप्रेसन हामीले लेखिरहेको छ आइए के बाई एफसी हामीले यहाँ अपडेट गर्छौँ है यो डेल्टा के अरे भिएको हाम्रो एक्सप्रेसन यो भिएको एक्सप्रेसन सब्स्टिट्युट गर्दाखेरि कुन कुन काटिने भयो भिए माइनस भिएस काटिन्छ के माथि जान्छ त्यही भएर आइए के बाई एफसी हामीले अपडेट गऱ्यौँ डेल्टा भिसीका लागि सिम्पली सब्स्टिट्युसन गर्यो यसमा कहीँ कन्फ्युजन छ भने सोध है म फेरि बोलेको बोले हो नि तिमीहरूले बुझ्दै नबुझ्ने हुन सक्छ फेरि कहीँ इन्टरप्ट गऱ्यो भने पनि मलाई खासै त्यस्तो समस्या हुँदैन बुझेको छैन भने सोध्नु पऱ्यो छैन ओके अब हामी कन्टिन्युस इन्डक्टर करेन्ट र भोल्टेजको कन्डिसन हेर्छौँ अब यदि आइएल इज द एभरेज इन्डक्टर करेन्ट त्यो बेला यदि आइएल चाहिँ एभरेज इन्डक्टर करेन्ट हो भने हाम्रो डेल्टा आई भनेको कति हुन्छ एभरेजको डबल हुन्छ यो भनेको बाई इन्टु टु टाइम्स हुने भयो त्यही भएर डेल्टा के अरे डेल्टा आई भनेको त रिपल हो भने चाहिँ आई वानदेखि आई टूको बिचको त्यसको एभरेज हाम्रो आइएल हो भने त्यो बेलामा डेल्टा आई भनेको टु टाइम्स आइएल हुन्छ त्यो डायग्रामबाट हामी देख्न सक्छौँ आई टू माइनस आई वान इज इक्वल टु डेल्टा आई यदि हाम्रो ती दुइटाको आई टू आई वानको एभरेज आइएल हो भने त्यो बेलामा डेल्टा आई भनेको टु टाइम्स आइएल हुने भयो अब यही केसमा हामीले
अब यहाँ के गर्ने भयो डेल्टा आई को जुन एक्सप्रेसन छ, डेल्टा आई को एक्सप्रेसन हामीले यहाँ ल्याएर सब्स्टिच्युट गर्यौँ। डेल्टा इज इक्वल टु केबिएस बाई एफएल भनेर लेख्यो, द्याट इज इक्वल टु टू टाइम्स आइएल, टू टाइम्स आइएल यतापट्टिको एक्सप्रेसन, राइट ह्यान्ड साइडको एक्सप्रेसन। आइएल भनेको हाम्रो के हो भने एभरेज आउटपुट करेन्ट हुने भयो, द्याटफोर दिस इज इक्वल टु, अब आइए भनेको के हो भने भिए बाई आर हामीले भनेर लेख्छौँ। भिएसको टर्ममा भनेको चाहिँ के हो भने भिए इज इक्वल टु भिएस बाई वान माइनस के हुने भयो, त्यही भएर भिएस बाई वान माइनस के टाइम्स आर हाम्रो यहाँ हुने भयो। पहिला सुरु हामीले आइए इज इक्वल टु भिए बाई आर गर्छौँ, भिए बाई आर क्यापिटल आर, अनि फेरि भिएको हामीले एक्सप्रेसन राख्यौँ, भिए इज इक्वल टु भिएस बाई वान माइनस के हुने भयो, त्यही हामीले यहाँ सब्स्टिच्युट गऱ्यौँ। सब्स्टिच्युट गरिसकेपछि टु भिएस बाई वान माइनस के टाइम्स आर हाम्रो के काटिने भयो, एउटा यो भिएस, यतापट्टिको भिएस काटियो होइन। अनि यो जुन यलको एक्सप्रेसन छ, यल भन्ने हामीले यहाँ लेख्यौँ, दिस इज यल, दिस इज इक्वल टु क्रिटिकल इन्डक्टेन्स एलसी हामीले यहाँ लेख्यौँ, दिस इज इक्वल टु के टाइम्स होइन, यो के यतापट्टि अनि भयो, वान माइनस के पनि यतातिर गयो, इन्टु आर पनि माथि गयो, डिभाइडेड बाई टू टाइम्स एफ, यसरी हामीले वान माइनस के इन्टु आर डिभाइडेड बाई टू एफ अब्टेन गर्यो। यो जुन एक्सप्रेसन छ अगाडिपट्टि हामीले आइएलको एक्सप्रेसन केभिएस बाई एफएल भनेर लेख्यो, अथवा एभरेज इन्डक्टर करेन्टका लागि डेल्टा आईको, सरी है मैले यहाँ डेल्टा आईको एक्सप्रेसन हामी यहाँ लेखिरहेको छौँ केभिएस बाई एफएल, त्यो हामी यहाँ एक्सप्रेसन लेख्यो, त्यसलाई केसँग इक्वेट गर्यो, आई टु टाइम्स आइएलसँग, आइएल भनेको आइए भन्यो। अब यदि भिसी इज द एभरेज क्यापेसिटर भोल्टेज, अब यो केसमा पनि हाम्रो त रिपल टोटल भिवानदेखि भिटुको बिचमा गइरहेको छ र एभरेज चाहिँ हाम्रो भिसी भने, त्यसबाट डेल्टा बिसी भनेको कति हो, टु भिए हो, यो टु टाइम्स हुन्छ डेल्टा बिसी भनेको, भनेको भि भी वान माइनस भी टू अथवा भी टू माइनस भी वान भनेको डेल्टा बिसी हुने भयो। अब एभरेज हाम्रो बिसी छ भने डेल्टा बिसी भनेको टु टाइम्स हाम्रो के अरे यही बिसी हुने भयो, त्यही बिसीलाई नै हाम्रो एभरेज आउटपुट भोल्टेज भिए भनेर लेख्यो। अब डेल्टा बिसीको जुन एक्सप्रेसन छ द्याट इज आइएके बाई एफसी, जुन हाम्रो अगाडि डिराइभ गरिसक्यौँ, त्यही दिस इज इक्वल टु टू टाइम्स भिए, भिए भनेको आइए टाइम्स आर हुने भयो, यहाँबाट हामीले क्रिटिकल क्यापेसिटेन्स अथवा सिसी भनेको सी हुने भयो, दरफोर सी इज इक्वल टु, अब हाम्रो यसमा के काटिन्छ, एउटा आइए काटिन्छ, अर्को आइए काटिन्छ, अनि त्यसपछि हामीलाई सी हामीले यतापट्टि राइट ह्यान्ड साइडतिर ल्यायो भने के बाई एफ इन्टु टू आर होइन, यतापट्टि टू आर चाहिँ तलतिर डाउनमा के बाई एफ टाइम्स आर टू आर हाम्रो यहाँ अप्टेन भयो, अथवा टू एफ आर हामीले अप्टेन गर्यौँ, दिस इज द क्रिटिकल क्यापेसिटेन्स हामीले अप्टेन गर्यौँ। लगभग हामीले अब यो बुस्ट रेगुलेटरका लागि अप्टेन गर्ने भएको सबै डेरिभेसन्सहरू, चाहिने डेरिभेसन्सहरू अप्टेन गर्यो, अर्को छ र छैन, यी फर्मुलाहरू हामी कहाँबाट स्टार्ट गर्नु पऱ्यो भन्दाखेरि पहिला सुरु टाइम पिरियड टी वानका लागि त्यही भिएलबाट अप्टेन गर्नु पऱ्यो, भिएल इज इक्वल टु एलडिआई अपन डिटीबाट स्टार्ट गर्नु पऱ्यो, भिएल भनेकै भिएस हुन्छ, द्याट इज इक्वल टु एल टी टू माइनस टी वान डिभाइडेड बाई टी वान, त्यहाँबाट स्टार्ट हुन्छ। त्यसपछि हामीले त्यहाँबाट टाइम पिरियड टी वान क्यालकुलेट गर्छौँ, मोड टूमा फेरि भिएस माइनस भिएको टर्म आउँछ, किनभने त्यो बेलामा आउटपुट भोल्टेज पनि एपियर हुन्छ, भिएस माइनस भिए इज इक्वल टु माइनस एल, डेल्टा आयो पनि टी टू हुन्छ, त्यहाँबाट हामीले टी टूको एक्सप्रेसन अप्टेन गर्छौँ, करस्पोन्डिङली डेल्टा आई होइन, हामीले डेल्टा आई दुइटैबाट निकाल्छौँ, दरफोर डेल्टा आई इज इक्वल टु जुन हाम्रो भिएस टी वान अपन एल, त्यसै गरी भिएस टी टू अपन ए भिए माइनस भिएस टी टू अपन हामीले एल भनेर त्यसरी सब्स्टिच्युट गर्छौँ, सब्स्टिच्युट गरेर डेल्टा आईको एक्सप्रेसन अप्टेन गर्छौँ। डेटा आईको एक्सप्रेसन अटेन भइसकेपछि फेरि स्विचिङ टाइम पिरियड टी वान प्लस टी टू दुइटा क्यालकुलेसन गर्छौँ होइन, त्यसरी स्विचिङ टाइम पिरियड क्यालकुलेसन गरिसकेपछि टोटल टाइम पिरियड पनि हाम्रो टी वान टी टू त्यहाँबाट के ड्युटी साइकल अप्टेन भयो, यो कुरा है स्टेप बाई स्टेप हेर्नु पऱ्यो, के हामीले अप्टेन गर्यो टी वान टी टूको केसमा, यहाँबाट हामीले चाहिँ टोटल टाइम पिरियड टी अप्टेन गरिसकेपछि टी भनेको वान बाई एफ हुन्छ होइन, त्यही भएर यहाँ कति आयो के इक्वल टु भिए माइनस भिएस बाई भिए अप्टेन गर्यो, त्यसपछि कन्टिन्युस अब लसलेस सर्किट भनेको भिएस आइएस इज इक्वल टु भिए आइए, हाम्रो आई आइए इन के अरे आइएस इन टर्म्स अफ आइए अप्टेन गर्छ, स्विचिङ टाइम पिरियड अप्टेन गर्यो, त्यहाँबाट डेल्टा आईको एक्सप्रेसन आयो जुन भिएस के अपन एफएल, अनि हामीले चाहिँ के गर्यो भने अब डेल्टा बिसी अप्टेन गर्छ, डेल्टा बिसी अप्टेन गरिसकेपछि
अनि यहाँबाट हाम्रो क्रिटिकल क्यापेसिटेन्स एलसी र अनि सिसी क्रिटिकल इन्डक्टेन्स, यो क्रिटिकल इन्डक्टेन्स भयो, यो क्रिटिकल क्यापेसिटेन्स भयो, यो अप्टेन गर्छौँ। यो यो चिजहरू वान बाई वान हामीले अप्टेन गर्नु पऱ्यो सबैका लागि, चाहे हामी बुस्ट रेगुलेटर युज गरौँ अथवा बक रेगुलेटर युज गरौँ अथवा बक बुस्ट रेगुलेटर युज गरौँ, हामीले यसमा क्यालकुलेट गर्नुपर्ने चिजहरू यो वान बाई वान त्यसरी नै हामीले लेख्नु पऱ्यो। केही कन्फ्युजन छ भने सोध है, मैले स्टेप्सहरू नि कुन कुन के क्यालकुलेट गर्ने भने भन्दे होइन, त्यो चाहिँ फलो गर्नु पऱ्यो। अब इक्जाममा मोस्ट अफ द टाइम डेरिभेसन सोध्दैन, हामीलाई फर्मुलाहरू याद हुनुपर्छ न्युमेरिकलका लागि, तर कहिलेकाहीँ झुक्याएर डेरिभेसन सोधिदिन पनि सक्छ। अब हामीलाई स्टेप बाई स्टेप थाहा भयो भने डिराइभ गर्न गाह्रो हुँदैन। तर अब सब्जेक्टहरू धेरै छन् होइन, सब्जेक्टहरू त छ सातवटा सब्जेक्ट छन्, सबैलाई बराबर टाइम दिँदाखेरि अब यही मात्रै भएको भए त यही मात्रै हेर्ने भन्ने कुरा हुन सक्थ्यो होला। त्यही भएर अलिकति यसमा चाहिँ फोकस गर्नु पऱ्यो है यो एडभान्स इलेक्ट्रोनिक्समा। अब क्वेसन हेरौँ, क्वेसनमा के भन्यो भने हाम्रो जुन डायग्राम छ अगाडिपट्टिको सेम त्यही डायग्राम, अ बुस्ट रेगुलेटर इन फिगर 5.17A है, यो बुक मोहम्मद रसिदको बुकमा 5.17A त्यो डायग्राम दिएको छ। हेज एन इनपुट भोल्टेज अफ बिएस इज इक्वल टु 5 भोल्ट, सप्लाई भोल्टेज 5 भोल्ट छ, एभरेज आउटपुट भोल्टेज हाम्रो कति आउनु पर्ने 15 भोल्ट, एभरेज आउटपुट भोल्टेज 15 भोल्ट छ, एभरेज लोड करेन्ट 0.5 एम्पियर छ, स्विचिङ फ्रिक्वेन्सी 25 किलोहर्ट्स, 25,000 हर्ट्स छ, त्यसपछि इन्डक्टेन्स 150 μH छ, क्यापेसिटेन्स 220 μF दिएको छ भने हामीलाई पहिला ड्युटी साइकल अप्टेन गर्नु पऱ्यो। ए ड्युटी साइकल अप्टेन गर्नु पऱ्यो, फर्स्टमा के अप्टेन गर्नु पऱ्यो, त्यसपछि गएर लोड रिपल करेन्ट डेल्टा आई अप्टेन गर्नु पऱ्यो, त्यसपछि पिक रिपल करेन्ट अफ इन्डक्टर I2 अप्टेन गर्नु पऱ्यो, त्यसै गरी रिपल भोल्टेज भनेको डेल्टा VC अप्टेन गर्नु पऱ्यो, र त्यसपछि गएर क्रिटिकल LC सब्सक्रिप्टमा र CC हामीले अप्टेन गर्नु पऱ्यो। अब L र C भने क्रिटिकल भ्यालु अफ LNC भनेर दिएको छ, यहाँ हामीले अप्टेन गर्नु भने चाहिँ LC र CC अप्टेन गर्नु पऱ्यो फर्स्टमा। अब हामीलाई के थाहा छ भने हामीले पहिला सुरु के अप्टेन गर्नु पऱ्यो, जुन बुस्ट रेगुलेटर छ बुस्ट रेगुलेटरमा हाम्रो के को भ्यालु हामीले अप्टेन गरेको छौँ, के इज इक्वल टु अथवा त्यहाँ चाहिँ 1 - K को जस्तो टर्म आएको थियो, 1 - K इज इक्वल टु VS/VA भनेर आउँछ, त्यसैमा सब्स्टिच्युट गर्न पनि सक्छौँ हामीले। यो केसमा चाहिँ कति भने 1+ हाम्रो के यतापट्टि होइन 1 - VS/VA अथवा VA - VS/VA इज इक्वल टु के भने हामीले सब्स्टिच्युट गर्न सक्छौँ। फर्स्ट केसमा हामीले यहाँ क्यालकुलेट गर्नु पऱ्यो भने फर्मुला भनेको केका लागि 1 - K हो भने 1 - K कतिको राम्रो हुन्छ, यो 1 - K इज इक्वल टु हाम्रो VS/VA भनेर यसरी सब्स्टिच्युट गर्छौँ, VS/VA इरेजर VS/VA अपन VA हामीले यसरी यो गर्छौँ। अब VS को भ्यालु हाम्रो कति छ 5 भोल्ट, 5/15 भनेको 1/3 इज्कल 1 - K, त्यसरी हामीले सब्स्टिच्युट गर्न सक्छौँ। देयरफोर 15 इज इक्वल टु 5/1 - K अर K इज इक्वल टु 2/3, द्याट इज 66.67 अथवा 0.667, यो हामीले अप्टेन गर्यो। यही के को भ्यालु भनेको 66.67% ड्युटी साइकल रहेछ, फर्स्ट के हामीले अप्टेन गर्यो। यही फर्मुलामा 1 - K इज इक्वल टु VS/VA भनेर सब्स्टिच्युट गर्न सक्यो। त्यो अप्टेन गरिसकेपछि सेकेन्डमा हामीलाई के अप्टेन गर्नु पऱ्यो भने रिपल करेन्ट अफ इन्डक्टर डेल्टा आई क्यालकुलेसन गर्नु पऱ्यो। डेल्टा आई भनेको VS/VSK/FL हामीले त्यसरी अप्टेन गर्न सक्छौँ। VSK अथवा हामीले चाहिँ अर्को के गर्न सक्छ भने VS/VA - VS / FL/VA भनेर त्यो फर्मुला युज गर्छौँ है यो ठाउँमा।
अर्कोले गर्यो भने सायद यहाँ कहीँ देखिन्छ देखिँदैन होला फेरि. भनेपछि हाम्रो यो फर्मुला भनेको भिएस सेकेन्डका लागि भिएस वा भिए माइनस भिएस होइन भिए माइनस भिएस भिएस होल डिभाइडेड अपन डिभाइडेड अपन एफएल भिए. यहाँ त्यति राम्रो भएन यो फर्मुला युज गर्नु पऱ्यो. एफएल भिए हामीले युज गर्छौँ. हामीलाई सबै कुरा थाहा छ, भिएस पनि थाहा छ, भिए पनि थाहा छ. भिएस भनेको हाम्रो कति हो, 5 वोल्ट. अनि त्यसपछि भिए माइनस भिएस भनेको 15 माइनस 5 वोल्ट डिभाइडेड बाई एफ भनेको 25,000 हर्ज. एल भनेको कति छ, 150 माइक्रो एम्पियर भने 150 × 10^-6. अनि भिए भनेको फेरि हाम्रो कति हुने भयो, 15 वोल्ट हुने भयो. त्यही हामीले त्यहाँबाट कति क्यालकुलेसन गऱ्यो, 0.89 एम्पियर अप्टेन गऱ्यो. त्यसै गरी अब I2 अप्टेन गर्नका लागि हामीलाई चाहिँ कति हुने भने I2 इज इक्वल टु पहिला यो फर्मुलाबाट हाम्रो इक्वेसन 5.65 IS इज इक्वल टु जुन हाम्रो इक्वेसन अब 5.65 छ 65 अप्टेन गर्छ. IS इज इक्वल टु IA बाई 1 - K है. यो भनेको IS इज इक्वल टु IA बाई 1 - K IA बाई 1 - K हामीले यहाँबाट अप्टेन गर्छौँ. IA बाई 1 - K 1 - K अनि यो फर्मुला अप्टेन गर्यो 5.65. यो ठाउँमा हाम्रो आइएको एभरेज हाम्रो कति दिएको छ हामीलाई भनेको नि, आइए भनेको 0.5 भयो, 0.5 एम्पियर. त्यसै गरी 1 - 0.6667 त्यसले डिभाइड गर्दाखेरि 1.5 हाम्रो आइएस आयो. अब पिक इन्डक्टर करेन्ट हामीले त्यसो भने I2 इज इक्वल टु कति हुने भने IS प्लस डेल्टा आई बाई 2. हामीले यहाँबाट यो फर्मुला वी मेक युज अफ दिस फर्मुला है. I2 को लागि पहिला सुरु हामीलाई डेल्टा आई अथवा IS हामीलाई चाहियो. IS अप्टेन गर्यो, IS इज इक्वल टु IA बाई 1 - K यो फर्मुला युज गर्यो. त्यसपछि I2 इज इक्वल टु IS प्लस डेल्टा आई बाई 2. IS हामीलाई थाहा छ 1.5 माथिबाट निकाल्यो. यो यहाँबाट आयो होइन, कहाँबाट 1.5. अनि डेल्टा आई हामी यो ठाउँबाट क्यालकुलेसन गर्यो 0.89. यो ठाउँबाट डिभाइडेड बाई 2 द्याट इज 1.945 हामीलाई एम्पियर अप्टेन भयो. त्यसै गरी डेल्टा भिसीको फर्मुला, डेल्टा भिसी हामीलाई इक्वेसन नम्बर 5.71 दिएको छ. डेल्टा भिसी इज इक्वल टु आइएके बाई एफसी, त्योभन्दा माथिपट्टि डेल्टा भिसी भनेको आइए भिए माइनस भिएस डिभाइडेड बाई भिए एफसी. त्यही फर्मुला युज गर्छौँ. भनेपछि हाम्रो आइए भनेको 0.5, आइए के युज भइरहेको छ, दिस इज आइए, दिस इज के डिभाइडेड बाई हाम्रो एफसी. एफ भनेको 25,000 हर्ज, सी भनेको 220 माइक्रोफेरेड, 220 × 10^-6 डेल्टा भिसी युज गर्यो. यो ठाउँमा हाम्रो आइएके, दिस इज आइएके, आइएके डिभाइडेड बाई एफसी. हामीले यो फर्मुला युज गर्छौँ, वी मेक युज अफ दिस फर्मुला. ल, एफसी भन्ने फर्मुला युज गर्यो. योबाट हाम्रो भ्याल्यु आयो 60.61 मिलिभोल्ट अप्टेन गर्यो. आर क्वेसन नम्बर ईमा के भन्यो भने त हामीलाई यहाँ आर क्यालकुलेसन गर्नुपर्ने हुन्छ. फर्मुला एलसी र सिसी अप्टेन गर्नको लागि आर इज इक्वल टु भिए बाई आइए योबाट अप्टेन गर्यो. दिस इज इक्वल टु 15 / 0.5 गर्दाखेरि 30 ओम. अनि अब यसपछि एलसी क्रिटिकल क्यापसिटेन्सको फर्मुला भनेको त 1 - K क्रिटिकल क्यापसिटेन्स एलसी इज इक्वल टु के 1 - K टाइम्स आर होइन, के 1 - K टाइम्स आर डिभाइडेड बाई 2 एफ भयो एउटा फर्मुला जुन यहाँ दिएकै छ. के 1 - K टाइम्स आर बाई 2 एफ. अब 1 - 0.667 × आर भनेको हाम्रो कति आएको छ, 30 ओम होइन. के भनेको फेरि 0.667, यो के हामीले यहाँ लेखेको छौँ, दिस के इज प्लेस्ड हियर. यो ठाउँमा 1 - K यहाँ भयो, आरको भ्याल्यु 30 ओम यहाँहरू, सरी यो ठाउँ आर भयो, यो आर. अनि एफको भ्याल्यु हामीले सबसे 25 × 10^-3 द्याट गिभ्स राइज टु 133 माइक्रो हेनरी. त्यसै गरी क्रिटिकल क्याप्सिटेन्सका लागि सिसी भनेको के बाई 2 एफसी, के अरे 2 एफआर, के बाई 2 एफआर हुने भयो यो फर्मुला. वी मेक युज अफ दिस फर्मुला. के भनेको 0.6667 अनि 2 × 25 × 10^-3 होइन, यहाँ माइनस हुनु पऱ्यो.
अनि 22 के 25 × 10^3 माइनस 3 हाम्रो यो माइनस 3 अनि त्यसपछि गएर आरको भ्यालु 30 यसरी गर्दाखेरि 0.44 माइक्रोफेराड हाम्रो क्रिटिकल क्यापेसिटेन्स यो क्रिटिकल इन्डक्टेन्स यो क्रिटिकल क्यापेसिटेन्स. अब यो ठाउँमा हाम्रो अलिकति ट्रिक किन हामीले फर्मुला युज गरेको थोरै भनेको आइएस इजकल टु डेल्टा आई बाई 2 भन्ने हामीले अगाडिपट्टिको पनि कतै सिम्ली कति थपियो त नि भन्दाखेरि हाम्रो आई 2 हुने भनेको त इनिसियल लेभलमा हाम्रो सप्लाई करेन्ट कति थियो यसलाई नै हाम्रो आई 1 मान्यो भने कति थपिँदो रहेछ भन्दा डेल्टा आई बाई 2 त्यति आधा हाम्रो थपिन्छ. किन भन्दा इन्डक्टर करेन्ट भनेको हाम्रो बढ्ने भनेको चाहिँ आई 1 लेभल त्यति बढ्ने हो, त्यही भएर डेल्टा आई बाई 2 भन्ने लेख्यो. सप्लाई करेन्टमा त्यो आई 1 थपिँदाखेरि आई 2 लेभलमा पुग्छ, त्यही भएर डेल्टा आई बाई 2 भन्ने यहाँ लेख्थ्यौँ है. यो न्युमेरिकलमा कहीँ केही नबुझेको छ भने सोध है. यहाँ हामीले सिम्पली फर्मुलामा प्लेस गरेको छौँ मात्रै है. अब एक्जाममा हामीलाई कहिले काहीँ कस्तो हुनसक्छ भन्दाखेरि कहीँ बक रेगुलेटर भनिदिएको छ, हामीले बुस्ट रेगुलेटरको फर्मुला लगाइदिन्छौँ, त्यस्तो बेलामा मिस्टेक हुनसक्छ वा बक बुस्टको फर्मुला लगाउन सक्छौँ. अब धेरै नै फर्मुलाहरू छन्, त्यही भएर ठ्याक्कै यो बकका लागि यो बुस्टका लागि बक बुस्टका लागि भन्ने कुरा क्लियर हुनु पऱ्यो. अब नेक्स्टमा हाम्रो छ बक बुस्ट रेगुलेटर. यो बक बुस्ट रेगुलेटरले के गर्छ भने आइदर स्टेप डाउन वा स्टेप अप दुइटै काम गर्न सक्छ. यसले चाहिँ घटाउन पनि सक्ने रहेछ बढाउन पनि सक्ने रहेछ. भनेपछि दुइटै बक र बुस्टको दुइटै त्यो क्यारेक्टरिस्टिक्स बियर गर्ने रेगुलेटरलाई हामीले स्विचिङ रेगुलेटरलाई बक बुस्ट रेगुलेटर भन्छौँ. यो केसमा सप्लाई है हाम्रो सप्लाई चाहिँ कतातिर छ भने वेयर यहाँबाट हामीले सप्लाई दिएको छौँ, वेयर प्रोभाइडिङ सप्लाई अन द लेफ्ट मोस्ट होइन रिजन यो ठाउँमा हाम्रो यो ठाउँमा. अब फेरि हामीले चाहिँ के हुन्छ एउटा नर्मल ट्रान्जिस्टर युज गरिरहेको छौँ. त्यसपछि इन्डक्टर, अब यो केसमा हाम्रो इन्डक्टर यतापट्टि जुन इन्डक्टिभ लोड छ अथवा एउटा हाम्रो इनर्जी स्टोर गर्ने कम्पोनेन्ट अनि इन्डक्टरलाई यसरी राखेको छौँ. डायडको डिरेक्सन हेर है, यहाँ डायड हाम्रो कसरी जोडिरहेको छ भन्दा डायड इज कनेक्टेड इन यो हाम्रो नर्मल भन्दा हामीले चाहिँ के गरिरहेको छ भन्दा रिभर्स डिरेक्सनमा कनेक्ट गरिरहेको छ. भने चाहिँ पहिला सुरु यतातिर क्याथोड होइन, क्याथोड इज कनेक्टेड हियर, यतापट्टि एनोड छ. भनेपछि यो केसमा पनि के हुँदो रहेछ भन्दा मोड वानमा चाहिँ इन्डक्टर चार्ज हुन्छ यत्तिकै क्लियरली. मोड वानमा अहिले के गर्छ, यो डिरेक्सनतिर करेन्ट यतातिर फ्लो हुनै सक्दैन. यो जुन हाम्रो डिरेक्सन छ यो डिरेक्सन यो चाहिँ ब्लक हुन्छ फर्स्टमा, यो हाम्रो डायडको कनेक्सन एरेन्जमेन्टको कारणले गर्दाखेरि. त्यो बेलामा पनि के हुनुभयो भने यही क्यापेसिटरले नै यसलाई लोड प्रोभाइड गर्नु पऱ्यो, यसरी यो डिरेक्सनतिर प्रोभाइड गर्नु पऱ्यो मोड वानमा. मोड टूमा चाहिँ अर्को जब मोड टू हुन्छ, मोड टूको केसमा यो स्विच अफ हुन्छ. स्विच अफ भइसकेपछि अब यसरी अब अहिले त हाम्रो यो त कम्प्लिटली यो पाथ भनेको यो जुन यो रिजन छ यति बिचको यो रिजन हाम्रो नट कनेक्टेड थियो. दुइटा लुप हाम्रो देख्थ्यौँ, एउटा लुप भनेको यो एउटा लुप होइन, वान लुप, लुप वान हाम्रो यो भयो, लुप वान, लुप टू यो दुइटा यस्तो खालको देखेको थियो भने मोड वानमा. मोड टूमा चाहिँ अब हाम्रो पाथ भनेको यो टायरको कारणले गर्दाखेरि इन्टायर डिरेक्सन यतातिर हाम्रो यो डिरेक्सन हुने भयो. त्यसमा सप्लाईको काम के त यो क्वेसनमा आउन सक्ला. यो बेलामा मोड टूमा इन्डक्टरले सोर्सको काम गर्ने भयो होइन, यसले चाहिँ सोर्स यो सोर्स जस्तो हुने भयो. अनि मोड टूमा मोड वानमा चाहिँ चार्ज हुँदो रहेछ, मोड टूमा डिस्चार्ज हुँदो रहेछ. त्यही भएर मोड वानमा चाहिँ हामी के देख्यौँ भने यो पाथमा यसरी करेन्ट फ्लो हुन्छ. त्यसै गरी यो केसमा हाम्रो के हुँदो रहेछ भने करेन्ट यसरी यसले यसलाई सप्लाई गर्दो रहेछ है. यो केसमा आई नट इजिकल टु आइए भन्यो भने यो बेलामा यसरी यो डिरेक्सनतिर आउनु पऱ्यो, नभए हामीले माइनस लेख्नुपर्ने हुन्छ. दुइटा हामीले पाथ देख्यो, फर्स्ट मोडमा होइन वर्किङ मोड वान जुन हामी यहाँ मोड वान भन्यो, मोड वानमा के भइरहेको छ इन्डक्टर चार्ज भइरहेको छ,
यसले नाजी स्टोर गर्ने भयो। मोटोमा के हुँदो रहेछ भने अब यसैले यही पाथमा यो डायटको डिरेक्सनको कारणले गर्दाखेरि करेन्ट चाहिँ एउटा चाहिँ यसरी क्याप्सिटरतिर अर्को यसरी लोडतिर जाने भयो है। त्यही भएर हामीले यो के छ भने आइसिआइए भनेर एउटै डिरेक्सन क्या, किन त्यही डिरेक्सन देखाइरहेको छ भने सुरुमा यदि यसले यसलाई सप्लाई गरिरहेको छ भने त्यो बेलामा त यही पाथ हुने रहेछ भनेर हामीले त्यसरी देखायौँ। त्यही भएर यो डिरेक्सन यो मोड वानमा पनि यही डिरेक्सन देखाउनु के को कारणले भने इन्फ्लुएन्स अफ मोड टूको कारणले गर्दाखेरि मोड टूमा हाम्रो यो डिरेक्सनतिर गइरहेको छ भने मोड वानमा हाम्रो यसरी यो डिरेक्सनतिर भन्नुको अर्थ चाहिँ यदि हाम्रो करेन्ट यतातिर गइरहेको भनेर देखाएको छ भने यो बेलामा आइसी इज इक्वल टु माइनस आइए अथवा यसले नै यसलाई चाहिँ के प्रोभाइड गरिरहेको छ आइए प्रोभाइड गरिरहेको हुन्छ। यो डिरेक्सन हामीले देख्न सक्छौँ है, यसलाई मेटाइदिउँ ल। यो आइसी इज इक्वल टु माइनस आइए भन्छ हामीले अथवा यसरी यो डिरेक्सन छ भने यसले आइए प्रोभाइड गरिरहेको हुन्छ। अब यो केसमा हाम्रो इन्फ्लुएन्स मोड टूको इन्फ्लुएन्सको कारणले गर्दाखेरि यसले अब सप्लाईको काम गर्यो, यो डिरेक्सनतिर करेन्ट फ्लो भइरहेको छ भने अब मोड वानतिर पनि हामी मोड टू पछि मोड वानतिर आयौँ भने करेन्टको डिरेक्सन स्टिल यही नै हुन्छ भनेर देखाएको मात्रै हो। यो एजम्पसन हाम्रो यो इक्विभेलेन्ट सर्किटमा ल। अब बक बुस्ट रेगुलेटर प्रोभाइड्स एन आउटपुट द्याट मे बी लेस देन अर ग्रेटर देन द इनपुट भोल्टेज, हेन्स द नेम इज बक बुस्ट। लेस देन पनि हुनसक्छ वा ग्रेटर देन पनि हुनसक्छ, हामीलाई चाहिँ के गर्ने घटाउने हो कि बढाउने हो कि त्यो आधारमा ड्युटी साइकल चेन्ज गर्छ। त्यसै गरी आउटपुट भोल्टेज पोलारिटी इज अपोजिट टु द्याट अफ द इनपुट भोल्टेज, के को कारणले गर्दाखेरि भन्दाखेरि हाम्रो डायटको जुन डिरेक्सन छ त्यो कारणले गर्दाखेरि भोल्टेजको पोलारिटी पनि अपोजिट आउँछ। त्यसै गरी नन एज अ इन्भर्टिङ रेगुलेटर, अब इक्विभेलेन्ट सर्किट हामीले पहिल्यै देखाइसकेको छ। इन्भर्टिङ रेगुलेटर भन्नुको अर्थ पोलारिटी नेगेटिभ आएको हुनाले इन्भर्टिङ हुने भनियो। अब यो केसमा डायग्राम हेरौँ, यसको पुरै टाइमिङ के अरे यो वेब फर्म हेरौँ, यसलाई म जुम गर्छु है। फर्स्टमा यो जुन हाम्रो भिडी भनिन्छ, भिडीमा हाम्रो सप्लाई भिएस जस्तो एप्लाई के अरे एपियर हुने भयो, अनि नेगेटिभमा चाहिँ हाम्रो अर्को केसमा के हुन्छ भने पोलारिटी चेन्ज भएको हुनाले यतापट्टि माइनस भिएस देख्यौँ। पोजिटिभको केसमा हाम्रो भिएस, नेगेटिभमा चाहिँ करेन्टको डिरेक्सनको कारणले गर्दाखेरि त्यो पोलारिटी पनि हाम्रो माइनस भिएस देख्यौँ। त्यसै गरी आइएल जुन इन्डक्टर करेन्ट छ, इनिसियली यो पनि पहिला जस्तै आई वान लेभलमा थियो, मोड वानमा त खालि इन्डक्टरलाई चार्ज गर्ने मात्रै हो, त्यही भएर इन्डक्टर चार्ज हुन्छ। आई वान लेभलबाट बढ्दै बढ्दै गएर आई टू लेभलमा जाने भयो, अनि यो हामीले कन्टिन्युस स्टेट मानेको हुनाले आई टूबाट ब्याक टू आई वान, फेरि आई वान टू आई टू, आई वान आई टू आई वान, यसरी कन्टिन्युस हामीले आई वानदेखि आई टूको बिचमा फ्लक्चुएसन भएको देख्छौँ। अब यो जुन आई वान भनिन्छ, आई वान भनेको करेन्ट हाम्रो डायटबाट आगो हामीले देख्छौँ, अब इन्डक्टरकै त्यही हुने भयो भनेपछि यहाँसम्म जेरो छ। फर्स्टमा हाम्रो डायटतिरको डिस्कनेक्टेड छ, जब मोड टू स्टार्ट हुन्छ त्यो बेलामा डायटतिरको कनेक्सन अब त्यतातिर चाहिँ हाम्रो पाथ इस्टाब्लिस भएको देख्छौँ, भनेपछि यसले के गर्ने भयो त्यो इन्डक्टरलाई नै फलो गरेको देख्छौँ। त्यो बेलामा हाम्रो इन्डक्टरको लेभल कहाँ छ, आई टू छ, भनेपछि आई टू लेभलमा एक्कासी सडन्ली राइज हुन्छ क्या, एब्रप्ट राइज हामीले भन्छौँ यसलाई, यहाँ चाहिँ करेन्ट सर्ज पनि भन्छ, एक्कासी बढ्नु भनेको त्यसलाई चाहिँ करेन्ट सर्ज भनिन्छ। बढ्यो, बढेर कुन लेभलमा गयो, आई टू लेभलमा, देन इट स्टार्ट्स फलोइङ होइन द इन्डक्टर करेन्ट, ठ्याक्कै त्यसरी नै आई टूबाट गर्दै गर्दै आई वान, अनि फेरि जब मोड वान अन हुन्छ त्यो बेलामा त्यो डायटतिरको अथवा त्यो लुप भनौँ न जुन सेकेन्ड लुप छ त्यतातिर कनेक्सन हुन्न, थोरै हाम्रो लोकल लुप देख्छ, त्यही भएर आई वान चाहिँ जेरो हुन्छ। त्यसै गरी यो क्याप्सिटर करेन्ट भनेको यसले क्याप्सिटर आफै डिस्चार्ज भएर यसले आइए करेन्ट प्रोभाइड गर्नुपर्ने हुन्छ, त्यही भएर क्याप्सिटर यो जुन आइए करेन्ट हुन्छ दिस इज सप्लाइड टु द लोड होइन, लोडतिर सप्लाई गरेको छ, त्यही भएर माइनस आइए। त्यसपछि अब यो केसमा के हुने भने इन्डक्टर बराबरकै हुने हो, तर इन्डक्टरले कुन कुनलाई सप्लाई गरिरहेको छ भने आउटपुटलाई नै सप्लाई गरिरहेको छ, त्यसै गरी सरी लोडलाई पनि सप्लाई गरिरहेको छ र क्यासिटरलाई पनि सप्लाई गरिरहेको छ, भने आई टू जुन हाम्रो त्यो इन्डक्टरको लेभलमा थियो दिस माइनस आइए, त्यो घट्दै घट्दै गर अनि कुन हुने भने लेभल जिरोमा र फेरि ब्याक टू यसले फेरि के गर्नु पऱ्यो सप्लाई गर्नु पऱ्यो, भने चार्ज भएर एउटा आई टू माइनस आइए लेभलसम्म जाँदो रहेछ अनि फेरि घट्छ अनि यसले चाहिँ के गर्नु पऱ्यो माइनस आइए सप्लाई गर्नु पऱ्यो।
अनि जुन एभरेज आउटपुट भोल्टेज छ, अब हाम्रो यो केसमा कति टाइमसम्म टर्न अन हुन्छ त्यो आधारमा भने चाहिँ बढी टाइम हाम्रो यदि मोटु माला छ भने त्यो बेला एभरेज आउटपुट भोल्टेज हामीले माइनस बिए देख्छौँ है। यो लेभलमा जुन डेल्टा भिसी छ यो एभरेज आउटपुट भोल्टेज हामीले नेगेटिभ देखिरहेको छौँ। ल अब मोड टू दुइटा मैले त्यो मोड वान मोड टू भने, मोड वानमा इन्डक्टर चार्ज मात्रै हुन्छ, एट द सेम टाइम क्यापेसिटरले लोडलाई आइए करेन्ट प्रोभाइड गर्दो रहेछ। मोड टू स्टार्ट हुने बित्तिकै के हुन्छ भन्दा अब के अरे हाम्रो इन्डक्टरले सोर्सको जस्तो काम गर्छ र त्यसले नै के गर्ने भयो भने क्यापेसिटरलाई पनि सप्लाई दिने भयो, आइसी करेन्ट प्रोभाइड गर्ने भयो र त्यसपछि गएर लोडलाई चाहिँ आइनोड करेन्ट प्रोभाइड गर्छ। त्यसो भने हाम्रो फर्स्ट केसमा एट टाइम पिरियड टी वान यतापट्टि त हाम्रो कुनै भिए देखिँदैन, भिएस माइनस भिए हुनुपर्ने नि, खास हाम्रो एलडी एफ एनडी टिभीएसमा भिए त जेरो छ किनभने त्यो साइडतिर हाम्रो कुनै कनेक्सनै छैन, इलेक्ट्रिकल आइसोलेसन छ। त्यही भएर भिएस माइनस जिरो दिस इज इक्वल टु एल भनेको फाइनल भ्याल्यु अफ आई माइनस इनिसियल भ्याल्यु अफ आई डिभाइडेड बाई फाइनल टाइम पिरियड माइनस इनिसियल टाइम पिरियड द्याट इज आई टू माइनस आई वान डिभाइडेड बाई टी वान माइनस जिरो एल डेल्टा आई अपन टी वान। यहाँबाट हामीले टी वान इज इक्वल टु डेल्टा आई एल अपन भिएस हामीले देख्यौँ है। अब सेकेन्डमा मोड टूमा हाम्रो के हुने भने आई टूदेखि आई वानसम्म जाने भयो टाइम पिरियड टी टूमा, यो बेलामा फेरि अब हाम्रो कुनै भिएस देखिन्न किनभने स्विच हाम्रो अब माइ भिए त जुन हाम्रो कुन आइरहेको छ नेगेटिभ भएको हुनाले भिएस माइनस भिए माइनस माइनसले गर्दा यो प्लस हुने भयो, दिस इज इक्वल टु माइनस एल डेल्टा आइपन टी टी टू देयरफोर टी टू इज इक्वल टू माइनस डेल्टा आई एल अपन भिए। हाम्रो पोलारिटी अपोजिट भएको कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ माइनस माइनसले प्लस आयो, नत्र अरू केस भने के देख्थ्यौँ यहाँ माइनस आउँथ्यो माइनस माइनस काटिन्थ्यो, तर हाम्रो टाइम पिरियड टी टू भनेको माइनस डेल्टा आई एल अपन भिए हामी यहाँ देख्यौँ। यो सेकेन्ड केसमा पोलारिटी अपोजिट हुनाको कारणले गर्दाखेरि माइनस भिए भनेर हामीलाई ल्यायो। यससम्म यहाँसम्म के कन्फ्युजन छ भने फिडब्याक सर बुस्ट कन्भर्टरको लोडसँगको डेरिभेसन ठिक छ बुकहरूमा ठिक छ सर आई हेभ अपलोडेड द बुक इन द फाइल सेक्सन कुड यु भेरिफाई इट सचिन गिरी। ओके म यो क्लास सिधेपछि भेरिफाई गर्छु है सचिन, तिमीले रिसेन्टली अपलोड गरेको हो यो यही बुक हो सचिन, सुनिरहेछ मलाई? ओके ल ठिक छ, त्यसो भए यतातिर नलागौँ हामी डेरिभेसनतिरै लागौँ है। ओके ठिक छ, हामीले टी टूसम्मको टी वान र टी टू अप्टेन गऱ्यौँ। अब टी वान टी टू अप्टेन गरिसकेपछि हामीले के गर्छौँ भने वी एज्युम द्याट इट इज अ लसलेस सर्किट भनेर मान्छौँ भने चाहिँ भिएसआइएस इज इक्वल टु भिएआइए इज इक्वल टु भने हामीले त्यसरी त्यहाँ क्यालकुलेसन गर्छौँ है। सरी पहिला डेल्टा आई क्यालकुलेसन गर्नु पऱ्यो, हामीले दुइटैबाट डेल्टा आई क्यालकुलेसन गर्छौँ, एउटाको डेल्टा आई भनेको डेल्टा आई इज इक्वल टु भिएस टी वान अपन एल, अर्को डेल्टा आई एल भनेको भिए टी टू अपन माइनस भिए टी टू अपन एल, हामीले दुइटा देख्छौँ है यो ठाउँमा। लगभग यो एकचोटि बुझिसकेपछि के क्यालकुलेसन गर्ने भन्ने चाहिँ पहिला चाहिँ हामीले टी वान क्यालकुलेसन गऱ्यौँ होइन, टी वान त्यसपछि टी टू अप्टेन भयो टाइम पिरियड टी टू, त्यसपछि डेल्टा आई अप्टेन गर्नु पऱ्यो यो डेल्टा आई, डेल्टा आई क्यालकुलेसन गरिसकेपछि हामीले यहाँबाट एभरेज आउटपुट भोल्टेज भिए अप्टेन हुन्छ भिए क्यालकुलेसन गर्छौँ, अनि त्यसपछि टी वान टी टूको दुइटै एक्सप्रेसन आइसकेपछि त हामीले क्यापिटल टी अप्टेन गर्न सक्छौँ टोटल टाइम पिरियड टी होइन अथवा स्विचिङ टाइम पिरियड टी क्यालकुलेसन गर्छौँ, यसैबाट ड्युटी साइकल टी आइसकेपछि के पनि क्यालकुलेसन हुन्छ, यो चिजहरू सिलसिला भनौँ सिक्वेन्सियली हामीले क्यालकुलेसन टी वान टी टू त्यसपछि गएर हामीले चाहिँ यहाँबाट डेल्टा आई क्यालकुलेसन गऱ्यौँ डेल्टा आई होइन डेल्टा आई अप्टेन गरिसकेपछि यसैबाट हामीले चाहिँ एभरेज आउटपुट भोल्टेज भिए पनि अप्टेन हुने भयो भिए, अनि स्विचिङ पिरियड यो टी भनेको स्विचिङ पिरियड भयो, अनि के भनेको ड्युटी साइकल, यसरी अप्टेन गर्छ है वान बाई वान हेर्छौँ। अब यो ठाउँमा हामीले यी दुइटालाई डेल्टा आई भनेको यी दुइटालाई इक्वेट गऱ्यौँ भिएसटी वान अपन एल एलएल काटियो एलएल काटियो, अब टी वानको ठाउँमा हामीले के सब्स्टिच्युट गर्छौँ के टाइम्स टी टी टू इज इक्वल टू वान माइनस के टाइम्स टी हामीले यो सब्स्टिच्युट गर्छौँ।
सब्स्टिच्युट गरिसकेपछि यहाँबाट हामीले भिए है अब यो ठाउँमा भिएस टी वान अपन एल भनेको भिएस वान माइनस के सरी भिएस के टाइम्स टी इज इक्वल टु माइनस भिए वान माइनस के टाइम्स टी टिटी काटिन्छ यहाँबाट सब्स्टिच्युट गरिसकेपछि एभरेज आउटपुट भोल्टेज इज इक्वल टु माइनस केभिएस बाई वान माइनस के हामीले अप्लाई गर्छौँ है नेगेटिभ हेरौँ यो नेगेटिभ भनेको एभरेज आउटपुट भोल्टेज हाम्रो जुन डायग्राममा अगाडिको डायग्राममा हामीले नेगेटिभ देखिरहेको थियो यो के को कारणले गर्दाखेरि आयो भने हाम्रो यही यही एक्सप्रेसनको कारणले गर्दाखेरि नेगेटिभ हामीले अप्टेन गरिरहेको छौँ। अब यहाँबाट हामीले टी वान यो टी वान पनि हामीलाई थाहा छ टी टू पनि हामीलाई थाहा छ होइन यहाँ के को भ्याल्यु पनि हामीले वान माइनस के इज इक्वल टु वान माइनस के इज इक्वल टु माइनस भिएस बाई भिए माइनस भिएस अप्टेन गर्यो अब माइनस माइनस कमन लिँदाखेरि यसलाई अझ फर्दर सिम्प्लिफाई गर्दाखेरि चाहिँ कति आयो भने के इज इक्वल टु भिए बाई भिए माइनस भिएस भनेर अप्टेन गर्यो। अब टी वान टी टू अप्टेन गरिसकेपछि यसपछि हामीले क्यालकुलेट गर्ने भनेको के हो स्विचिङ टाइम पिरियड टी हो द्याट इज इक्वल टु टी वान प्लस टी टू होइन यो केसमा अझ पछाडि अब यहाँबाट हामीले लसलेस सर्किट एज्युम गऱ्यौँ भिएस आइएस इज इक्वल टु माइनस भिए आइए होइन इनपुट पावर इज इक्वल टु आउटपुट पावर द्याट इज भिएस भिएस अब भिए भनेको त के हो आइए के बाई वान माइनस के हामीले यसरी अप्टेन गऱ्यौँ है बी यो जुन हाम्रो आइए भिएस आइए होइन मलाई चाहिँ भिएलाई भिएसको टर्ममा एक्सप्रेस गर्दैछौँ चाहिँ आइए जस्ताको तस्तै भयो आइए एज इट इज अनि त्यसपछि भिएस के अरे भिए इज इक्वल टु माइनस भिए भनेको भिएस के बाई वान माइनस के हामीले गऱ्यौँ सब्स्टिच्युट गऱ्यौँ है त्यो माइनस कमन लिँदाखेरि देन यहाँबाट अब हामी के अप्टेन गर्न सक्छौँ एउटा यो भिएस काटिन्छ अर्को भिएस काटियो देन आइएस इज इक्वल टु आइएस इज इक्वल टु आइएके बाई वान माइनस के हामीले यतिकै आइएके बाई वान माइनस के भिएस भिएस काटिएको हुनाले यो हामीले एक्सप्रेसन अप्टेन गऱ्यौँ दिस इज द एक्सप्रेसन अप्टेन आफ्टर एज्युमिङ लसलेस सर्किट होइन स्विचिङ पिरियड टी वान टी टू जुन अगाडि हामीले लेखेको थियो टाइम पिरियड टी इज इक्वल टु वान बाई एफ द्याट इज टी वान प्लस टी टू दिस इक्वल टु डेल्टा आइएल बाई भिएस प्लस माइनस डेल्टा आइएल बाई भिए भनेको डेल्टा आइएल भिए माइनस पिएस डिभाइडेड बाई भिएस भिए हामीले दुइटा दुइटालाई जोडिसकेपछि अप्टेन गऱ्यो यो ठाउँबाट डेल्टा आइएल है अब यो ठाउँबाट डेल्टा आईको जुन एक्सप्रेसन छ यो एक्सप्रेसन अप्टेन गर्छौँ डेल्टा आई इज इक्वल टु भिएस भिए